दर्शकबिन नमस्कार, तपाईलाई हेलो टिकापुरमा हार्दिक स्वागत छ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला र यो भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। 4 लाख पर्ने मोटरसाइकल 40,000 पाइने भएपछि यतिखेर पुनर्वास र बेलुरीको सडकमा चोरीका गाडीहरू छ्याप छ्याप्ती गुडिरहेका छन्। कञ्चनपुरको सीमान्त क्षेत्र पुनर्वास बेलौरीमा पुनः चोरीका मोटरसाइकलहरू भारतको अधिकांश उत्तर प्रदेश र दिल्लीबाट भित्रिरहेको स्थानीय प्रत्यक्षदर्शीहरू बताउँछन्। विगत केही वर्षअघि प्रहरीले चोरीका गाडीहरू जफत गरे तापनि हाल प्रहरी गतिविधि मन्थर हुँदै गएपछि चोरी मोटरसाइकल बिक्री गर्ने र चढ्नेको हौसला बढेको हो। 2 लाखदेखि 4 लाखसम्म पर्ने मोटरसाइकल 20,000देखि 40,000सम्म कन्डिसन हेरेर पाउन सकिने एकजना तामाङ जातका स्थानीयले बताउनु भएको छ। नेपाली युवामाझ निकै लोकप्रिय रहेको बजाज कम्पनीको पल्सर र रोयल इन्फ्लिड मोटरसाइकल भारतबाट चोरी गरी नेपालभित्र आउने गिरोह र चोरी गाडीको किनबेच गर्ने नेपाली गिरोहबीच मिलेमतो उक्त धन्दा चल्ने गरेको उनले खुलासा गरे। हामी मात्रै होइनौ, प्रतिभानगर टाउन लालझाडी बेलौरीमा पनि चोरी मोटरसाइकलहरू किनबेच गर्ने व्यक्ति छ उनले भने। हामीले महिनामा 4-5 ल्याउँदा उनीहरूले महिनामा 10-20 ल्याउने र हामीभन्दा सस्तोमा दिने गर्छ। भारतको पार्टीले नेपालको सीमासम्म पुर्याउँदा मोटरसाइकल हेरेर 15-20 हजार भारूसम्म पर्छ। हामीले एउटा मोटरसाइकलमा 2-3 हजार मात्रै मार्जिन राख्छौँ। केही वर्ष अघि चोरीका गाडीमा निकै कमी आए पनि पुनः बिस्तारै चोरीका गाडीहरू स्थानीय बजारमा प्रशस्तै देखा पर्दै आएका छन्। स्थानीय बजार आरबीआरडी टाउन, क टाउन, खगाउँ, बेलौरी आदि क्षेत्रमा यस्ता मोटरसाइकलहरू प्रशस्तै गुडिरहेको स्थानीयहरूको भनाइ छ। कतिपय चोरीका गाडीहरूले नेपाली नम्बर प्रयोग गरेको पाइन्छ भने कतिले भारतीय नम्बर प्लेटको प्रयोग गरिरहेको प्रत्यक्षदर्शीहरू बताउँछन्। यसरी स्थानीय बजारमा चोरीका गाडीहरू खुलेआम बिक्री वितरण भइरहँदा पनि स्थानीय प्रहरी प्रशासनले मौनता साधेर बस्नुले मोटरसाइकल तस्कर र प्रहरी बीचको मिलमतो भएको हुन सक्ने स्थानीयको ठहर छ। चोरी गाडीबाट बेला बेलामा आपराधिक क्रियाकलाप हुने गरेको भए तापनि स्थानीय प्रशासनले भने खासै चासो नदेखाएको स्थानीयहरूले गुनासो राख्दै आएका छन् भने यस्ता गाडीहरू बिक्री वितरणमा पूर्ण रूपमा बन्देज लगाउनु पर्ने उनीहरूले माग समेत राखेका छन्। यसरी चोरीका मोटरसाइकलहरूको कारोबार दिन प्रतिदिन फस्टाउनुको अर्को रहस्य पनि बिस्तारै खुल्दै आएको छ। बिना कागजपत्रको मोटरसाइकल किन्दा आर्थिक, नैतिक र कानुनी जोखिम मोल्नुपर्ने भए पनि आखिर किन लिन्छन् त यस्ता चोरीका मोटरसाइकलहरू? एक स्थानीय मोटरसाइकल प्रयोगकर्ता यसरी रहस्य खोल्दै भन्छन्, 30,000 चोरीको गाडी पाइन्छ, त्यसको सबै सामान नम्बरीमा हालेपछि तपाईँको गाडी नयाँ भइहाल्छ, त्यसपछि त्यो चोरीको गाडीमा पुरानो सामान हालेपछि त्यो चोरीको गाडी पनि 20,000 बेच्न सकिन्छ। अझै उत्साहित हुँदै उनी थप्छन्, यसरी 4-5 गुणा फाइदा हुने भएपछि पाएसम्म कसले किन्दैन र? न समातिने डर, न मोटरसाइकलको पार्टपुर्जा डुप्लिकेट पर्ने डर। कञ्चनपुरको दक्षिणी बेल्टमा मोटरसाइकल चोरी गरी ल्याउने गिरोहको सक्रियता निकै बढ्दै गइरहे पनि हालसम्म भने प्रहरीले कुनै पनि मोटरसाइकल चोरी गर्ने गिरोहलाई पक्राउ गर्न सकेको छैन। सो क्षेत्रमा चोरीका मोटरसाइकलहरू गुड्दैछ भन्ने प्रहरीले स्वीकार्दैनन्। किन त चोरीका मोटरसाइकलहरू निर्वाध रूपमा यस क्षेत्रमा चल्दैछन् त? एक स्थानीय वासी यसरी रहस्य खोल्दै भन्छन्, प्रहरीले औँसी पूर्णिमा मात्रै चेक जाँच गर्छ, फितोलो कानुन र भन्सुनका आधारमा केही रकम लिएर छोड्ने गरेपछि चोरी गाडी चढ्नलाई के को डर? आर्थिक वर्ष 2075-76 मात्र कञ्चनपुरको दक्षिणी सीमावर्ती क्षेत्रबाट चोरी पैठारी भइआएका 18 चोरीका मोटरसाइकलहरू र एउटा जीप नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बेलोरीले जनाएको छ भने इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीले आर्थिक वर्ष 2075-76 कुनै पनि चोरीका मोटरसाइकलहरू फेला पार्न नसकेको जनाएको छ। पुनर्वासका सडकहरूमा चोरीका मोटरसाइकलहरू छ्याप छ्याप्ती गुड्ने तर पुनर्वासका ट्राफिक प्रहरीले भने एउटा पनि नियन्त्रणमा लिन नसक्नु के कारण होला? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै प्रश्नलाई हामीले क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अतरियाका निमित्त प्रमुख प्रहरी निरीक्षक लालबहादुर साहुदलाई प्रश्न गरेका थियौँ। उहाँ यसो भन्नुहुन्छ, यदि यस्तो हो भने हामी तुरुन्त फलोअप गर्छौँ।
सदरमुकामबाट टाढा रहेको कञ्चनपुरको दक्षिणी बेल्टमा सरकारी निकायको नजर पुग्न सकेको छैन। सुरक्षाको जिम्मा पाएका निकायहरू सुराखी र आफै भेटिए कारवाही गरिने मनसाय बोकेर बसेका छन्। सो क्षेत्रमा चोरीका मोटरसाइकलहरू किन निर्वाध रूपमा चल्दैछन् त? हालसम्म कुनै पनि गाडी चोरी गरी ल्याइने र चढ्नेलाई प्रहरीले पक्राउ गर्न नसक्नुले प्रश्न खडा भएको छ। कि त स्थानीयले आरोप लगाए झैँ चोरी गाडी प्रयोगकर्तासँग रकम वसुल छ, या प्रहरी प्रशासनले ध्यान दिएको छैन। र यो भिडियोलाई तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, त्यसको साथसाथमा आफ्नो विचार कमेन्ट बक्समा दिनुहोला र भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला तथा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को नयाँ खबरको साथ उपस्थित हुने नै छु। अहिलेको लागि भने म अङ्कित बिदा हुन्छु। नमस्कार।